सबको फोन चाहिँ यो रिफर्बिस्ड मोबाइल फोन बेच्ने एउटा कम्पनी हो. हामीले चाहिँ यो विद्युतीय फोहोरलाई मध्यनजर गर्दै बढ्दो विद्युतीय फोहोरको समाधानको लागि रिफर्बिस्ड फोन बजारमा ल्याउन सक्यो भनेदेखि यी वेस्ट पनि कम हुने र स्थानीय रूपमा उत्पादित यस्ता फोनहरूले चाहिँ किन्ने मान्छेहरूलाई पनि सर्वसुलभ मूल्यमा चाहिँ फोन पाउने अनि अब बेच्ने मान्छेलाई पनि आफूले प्रयोग गरिरहेको फोनहरू चाहिँ सजिलैसँग बेच्न सकिने यो एउटा अवसर सिर्जना गर्नको लागि चाहिँ स्थापना गरेको कम्पनी हो. वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ. हामीले मान्छेहरूले प्रयोग गरिरहेको फोनहरू किन्छौँ. जस्तै अब एउटा कुरा छ कि फोन नयाँ किन्न एकदम सजिलो छ नि. तपाईँले जुन मोडलको फोन जुन ब्रान्डको जहाँसुकै गएर किन्न सक्नुहुन्छ. तर कहिले सोच्नु भएको छ मलाई फोन बेच्नु पऱ्यो भने मैले के गर्नुपर्छ भनेर? किनकि यो अलिकति मान्छेलाई सजिलो विषय छैन. कति लिस्टिङ गर्ने साइटहरू छन् तर तपाईँले त्यहाँ लिस्टिङ गर्नु पऱ्यो, कतिलाई त्यो झन्झट लाग्छ, कतिलाई त्यो समय हुँदैन, कतिलाई चाहिँ अब त्यो ब्याक एन्ड फर्थ कम्युनिकेसनमा धेरै अब इन्ट्रेस्ट हुँदैन. सो सबको फोनमा चाहिँ के गर्न मिल्यो कि हाम्रो वेब पोर्टलमा 60 सेकेन्डमै आफ्नो फोनको मूल्याङ्कन घर बसेर गर्न पाइयो. तपाईँलाई त्यो प्राइस चित्त बुझ्यो भनेदेखि सबको फोनको स्टोर सानैमा आउन पनि मिल्यो. अथवा आउन भ्याउनुहुन्न भने हाम्रो मान्छे तपाईँकै स्थानमा आइदिन्छन् घर अफिसमा, अनि 15 मिनटमा फोनलाई चेक गरेर हामी प्राइस दिन्छौँ. सो तपाईँले घरै बसी बसी फोन बेच्न मिल्यो. यो चाहिँ खासमा हामीले युएससँग सम्बन्धित कामहरू केही गरौँ, अलिकति वातावरण मैत्री काम केही गरौँ, किनकि अब लाइक काम त जति पनि गर्न सकिन्छ तर हामीले अलिकति सचेत भएर केही इम्प्याक्टफुल काम गऱ्यौँ भनेदेखि जुन चाहिँ सामाजिक रूपमा पनि त्यसले अलिकति प्रभाव रहने प्रभाव राख्न सक्यो र अर्को चाहिँ केही नयाँ पनि हुनसक्यो. त्यो सोचबाट चाहिँ हामीले सबको फोन सुरु गरेको. यो मेन चाहिँ अहिले फोनसँग मात्रै रिलेटेड भएको कारणले गर्दाखेरि यसका सबै आयामहरू फोनसँग सम्बन्धितै छन्. पहिलो कुरा त के छ कि यो बढ्दो व्यापार घाटा छ, त्यसमा अब मोबाइल फोनको आयात पनि जोडेर आउँछ होइन. हामीले स्थानीय रूपमै यसैगरी फोनहरूलाई पुनः प्रयोगमा ल्याउन सक्यो भनेदेखि आयातमा हुने त्यो घाटा पनि कम गर्न सकिन्छ. अनि अर्को के छ कि यो फोनहरू नयाँ फोन उत्पादन गर्नको लागि जुन अब चिपहरू बनाउनुपर्छ, त्यसलाई चाहिँ अब मिनरलहरू माइनिङ गर्नुपर्ने कति कुराहरू छ, कति त्यो नेचुरल रिसोर्सेसहरू प्रयोग हुन्छ, त्यसको पनि एक लेभलको कन्जम्सन यसले चाहिँ घटाउँछ हामीले यसैगरी रियुज गर्न सक्यो भने. र अर्को महत्त्वपूर्ण कुरा के छ कि यसले चाहिँ स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याउँछ. यो चाहिँ तपाईँले प्रयोग नगरेको अथवा तपाईँसँग स्पेयर भएर घरमा बसेको अथवा एउटा सामान्य प्रब्लम आएर प्रयोग नभइकन बसेको फोनलाई चाहिँ त्यसलाई फिक्स गरेर त्यसलाई भेरिफाई गरेर अनि सर्टिफाई गरेर फेरि मार्केटमा पठाउँदाखेरि चाहिँ के भयो कि त्यो स्रोतको पुनः परिचालन भयो, स्थानीय स्तरमै भयो. सबै ग्राहकहरूले प्रिमियम फोनहरू हाई क्वालिटी फोनहरू ठुलो पैसामा अफोर्ड गर्छ भन्ने पनि छैन. हामीले चाहिँ के छ कि प्रिमियम फोनहरू पनि एकदमै सर्वसुलभ तरिकाले सबै जनमानसले अफोर्ड गर्न सक्ने गरी चाहिँ त्यो अफर गर्दैछौँ. त्यसो हुँदाखेरि चाहिँ सबैको सपना पुरा भयो नि. अहिले कुनै पनि व्यक्तिलाई आफूले प्रयोग गरेको फोन बेच्नु छ भनेदेखि एकदमै सजिलो के छ कि सबको फोनको वेब पोर्टलमा जानु पऱ्यो पहिला. अनि यो सबको फोन .com जानुभएपछि त्यहाँ एउटा सेल युर फोन भन्ने सेक्सन हुन्छ. अनि सेल युर फोन भन्ने सेक्सनमा सामान्य यस्न प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ. जस्तै तपाईँको फोन कहिले पानीमा परेको थियो कि थिएन, अथवा चाहिँ अन हुन्छ हुँदैन, कल गर्न मिल्छ मिल्दैन, पहिला कहिले बनाउनु भएको थियो कि थिएन, यो पछि त्यो देखाउनु पनि मिल्यो. र उहाँहरूले यो यस्नो प्रश्नको उत्तर दिइसकेपछि तपाईँलाई तपाईँको फोनको इस्टिमेटेड प्राइस कति आउँछ भनेर त्यहीँ स्क्रिनमा देखिन्छ अन्तमा. अनि तपाईँलाई त्यो प्राइस चित्त बुझ्यो भनेदेखि त्यहाँ एक्सेप्ट गर्न सकिन्छ. एक्सेप्ट गर्दाखेरि सामान्य इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ, जस्तै अब मोबाइल नम्बर, इमेल र नाम. अनि त्यो हाम्रो डाटा बेसमा आइसक्छ. त्यसपछि चाहिँ हाम्रा यहाँका प्रतिनिधिहरूले चाहिँ फोन गर्नुहुन्छ. उहाँहरूलाई फोन गरेर उहाँको लोकेसन कहाँ छ, उहाँलाई यहीँ आउन प्रिफर हुन्छ भनेदेखि सबको फोनको स्टोर सानेपामा पनि आउन मिल्यो. होइन अब उहाँको व्यस्तता छ र हाम्रो प्रतिनिधि त्यहाँ पिकअपमा आउँदा सजिलो हुन्छ भनेदेखि हामी त्यहाँ पनि जान्छौँ. त्यसको लागि चाहिँ अहिले काठमाडौँ भ्यालीमा हामीले यो पिकअपको सुविधा दिइरहेछौँ. अनि निकट भविष्यमा यो पनि विस्तार गर्ने योजना छ. अहिले चाहिँ भ्यालीमा हामीले पिकअपको पनि सुविधा दिएको छ, होइन भने यहीँ स्टोरमा आएर पनि त्यो फोन बेचेर जान सक्नुभयो. अनि त्यो उहाँले जे जे क्वेसनहरू आन्सर गर्नुभएको छ त्यो भेरिफाई गर्न हामीलाई 15-20 मिनट मात्र लाग्छ. यहाँ भेरिफाई गरिसकेर तत्काल पैसा उहाँलाई हामी पे गर्न सक्छौँ. हामीले यसैगरी फोन किन्दै गर्दाखेरि चाहिँ करिब सबै ब्रान्डलाई समेट्ने प्रयास गरेका छौँ. हाम्रो वेबसाइटमा सामसुङ अनि एप्पलको, साओमीको, भिभो, इभन नोकियाको सकेसम्म धेरै मोडलहरू राखेको छ. अनि तपाईँलाई कुन फोन बेच्नु छ त्यहाँ गएर आफ्नो ब्रान्ड चुज गर्ने र मोडल नम्बर चुज गर्ने. सबै त हुँदैन त, सबै त अब समेट पनि गाह्रो हुने, तर करिब हामीसँग 800 फोनहरूको चाहिँ लिस्टिङ त्यहाँ छ. र सामान्यतया चाहिँ 2017 पछाडि आएका सबै फोनहरू करिब त्यहाँ छन्. नन ब्रान्डेड फोनहरू सबै राखिसकेको छैन, तर ब्रान्डेड फोनहरू चाहिँ सबै त्यहाँ छन्. अनि त्यो 700-800 लिस्टेड मोडलहरू चाहिँ तपाईँले बेच्न मिल्यो घरै बसेर. हामीले के गर्छौँ कि हाम्रो एउटा उद्देश्य नै के छ कि
अलिकति वातावरण मैत्री काम गर्न भन्ने भएको कारणले गर्दाखेरि हामीले केही पनि कुराहरू फोहोरको रूपमा फाल्दैनौँ। पहिलो कुरा, हामीले ग्राहकहरूसँगबाट अथवा हरेक व्यक्तिहरूसँगबाट फोन पर्चेस गरिसकेपछि त्यसको हाम्रो एउटा प्रोसेस हुन्छ आइडेन्टिफिकेसनको, के इस्यु छ भनेर, अनि त्यो समस्या पहिचान गरिसकेपछि यदि रिफर्बिस गर्न मिल्ने छ भनेदेखि र धेरै पुरानो फोन छैन भने हामीले त्यस्ता फोनहरूलाई रिफर्बिस गर्छौँ। आवश्यक सरसामानहरू फेरिन्छन् त्यस चरणमा, अनि सामानहरू फेरिसकेपछि फेरि यो परीक्षणको चरणमा जान्छ। अनि परीक्षण गरिसकेर यो एकदमै फिट टु फङ्सन सबै टेस्ट पास भयो भने हामी वारेन्टीसहित 6 महिनासम्मको वारेन्टीसहित त्यस्ता फोनहरूलाई फेरि बजारमा पठाउँछौँ। र प्रयोग हुन नसकेको सामानहरू अथवा धेरै पुरानो चाहिँ हामीले यो अरू सङ्घ संस्थाहरूसँग पनि यो टाइप कोलाबोरेसन जस्तो गरेको छ, अनि उहाँहरूले चाहिँ इथिकल्ली यो ई वेस्ट म्यानेज गर्नुहुन्छ, उहाँहरूसँगको सहकार्यमा त्यस्ता फोनहरूलाई चाहिँ उहाँहरूसँग पठाउने काम गरिरहेको छौँ अहिलेसम्म। यसमा चाहिँ के छ कि यो फोन चाहिँ अल्टिमेटली त रिसाइक्लिङ प्लान्टमा जान्छ, तर अहिलेको सन्दर्भमा हाम्रो देशमा त्यो रिसाइक्लिङ प्लान्ट नभइसकेको कारणले गर्दाखेरि सायद हामीले जसलाई पठाउँछौँ उहाँहरूले अहिले खालि यो कलेक्सनको एउटा चरणमा हुनुहुन्छ, अनि त्यसको लागि पनि एउटा सङ्ख्या जरुरत हुन्छ। ठुलो सङ्ख्यामा भएपछि सायद त्यो रिसाइक्लिङ गर्ने भन्ने योजना छ। हामीले फोन किन्दै गर्दाखेरि त्यो फोन चाहिँ अब सुरक्षित रहोस् भनेको, अब ग्रे मार्केटबाट आएको अथवा चाहिँ अब अलिकति हुन्छ नि चोरी सोरीको फोनहरू नहोस् भन्नको लागि पनि त्यो सुरक्षाका अब चरणहरू हामीले अवलम्बन गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले फोन किन्ने बेलामा हाम्रो टर्म्स एन्ड कन्डिसन प्राइभेसी पोलिसीमा हस्ताक्षर गराउँछौँ फोन बेच्ने मान्छेलाई। त्यहाँ चाहिँ के मेन्सन गरिएको हुन्छ भने यदि त्यो फोन उहाँको होइन र जेन्युइन सोर्सबाट आएको छैन भने त्यसको उत्तरदायित्व उहाँले बेहोर्नुपर्छ, र हामीले त्यो सेल गर्ने व्यक्तिको परिचय खुल्ने परिचय पत्र हामीले यहाँ रेकर्डको लागि राख्छौँ। अनि त्यो भएपछि चाहिँ पहिलो कुरा त जो पाए त्यहीले आफ्नो परिचय पत्र दिएर हस्ताक्षर गरेर बेच्ने कुरा आएन, अर्को कुरा चाहिँ भोलि इनकेस यस्तो केही परेको खण्डमा भने दायित्व उहाँले बेहोर्छु भनेर हस्ताक्षर गरेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई समाउने भन्ने हुन्छ, र अहिलेसम्म त्यस्तो केसहरू केही पनि आएको छैन। करिब 2.5 वर्षदेखि हामीले यो काम सुरु गरिरहेको छौँ। अब यो चाहिँ त्यस्तो के छ कि यो धेरै छिटो नाफा हुने काम भएन, प्रायः त मान्छेहरूले यस्तो कामै च्यारिटी टाइपको कामहरू गर्छन्, किनकि अलिकति इन्भाइरोमेन्टल टाइपको भन्ने बित्तिकै हामीले चाहिँ होइन बिजनेसबाटै पनि सस्टेनेबल मोडल निकाल्न सकिन्छ भनेर यो काम गरेको। र बिचमा लकडाउनले धेरै प्रभाव पार्यो, हामी अब 6-7 जनासम्मको टिमले काम गर्ने अवस्था भइसक्दाखेरि धेरै बिचमा बन्द पनि गरेर बस्नु पऱ्यो, र अहिले फेरि पिकअप हुँदैछ। अहिले हामीले जुन स्पिडमा पहिला काम गरिरहेको थियौँ त्यसै गरी नै अहिले फेरि नै काम गर्न सकिरहेको अवस्था छ। लगानीको हिसाबले चाहिँ अब यो करिब करिब अब 40-50 लाख छोइसक्यो, अलिक माथि नै गइसक्यो होला होइन सबै स्रोत साधन गर्दाखेरि। अब पहिलो चुनौती त के छ कि यो मान्छेलाई आफूले प्रयोग गरेको फोन यति सजिलै बेच्न सकिन्छ भन्ने कुरा थाहा छैन धेरै मान्छेलाई, त्यो कारणले गर्दाखेरि हाम्रो सर्भिस धेरै मान्छेले प्रयोग गर्न सक्नुभएको छैन। र अर्को कुरा चाहिँ के छ कि मान्छेले आफ्नो फोन बेच्दै गर्दाखेरि धेरैलाई के अनुभूति हुँदो रहेछ भन्दा, मैले यति धेरैमा किनेको यहाँ कम मूल्याङ्कन आयो भन्ने पनि मैले त्यो महसुस गरेको छु, र त्यो चाहिँ एउटा के बुझाइ अलिकति कम भएको जस्तो मैले महसुस गरेको छ कि फोनमा डिप्रिसिएसन धेरै गर्छ। यो फोन चाहिँ अब लगानी होइन नि होइन, यो त अब यो चाहिँ अब उपभोग्य सामान भयो, अनि यो किन्ने बित्तिकै तपाईँको मूल्य घट्छ, यो किनेर भोलि बेच्न जानुभयो भने पनि मूल्य घट्ने भएको कारणले गर्दाखेरि चाहिँ ग्राहकलाई जुन त मेरो धेरै पो घट्यो कि भन्ने फिलिङ आउँछ, त्यो स्वाभाविक हो। र म के भन्न चाहन्छु कि त्यो डिप्रिसिएसन हाई भएकै कारणले त्यस्तो भएको हो, अनि एउटा त्यो चुनौती छ। दोस्रो चाहिँ के छ कि रिफर्बिस्ड फोन भन्ने चाहिँ नेपालमा नयाँ कुरा भयो, अब यो रिफर्बिस्ड फोन किन्नुपर्छ भन्ने कुरा पनि थाहा नभएको, अनि रिफर्बिस्ड फोन भनेको के हो पनि थाहा छैन धेरै मान्छेलाई। हाम्रो त के सेकेन्ड ह्यान्ड फोन कि नयाँ फोन हुने भयो, यो दुइटै होइन। यो के हो भन्दा एकपटक प्रयोग गरिसकेको फोन तर त्यसलाई टेक्निकल टिमले टेस्ट गरेर केही प्रब्लम छैन भनेर भेरिफाई गरेर यो सर्टिफाइड गरेर वारेन्टीसहित बेचिने भयो नि, त्यही भएर यो सेकेन्ड ह्यान्ड भन्दा फरक छ। यो एकदमै ठुलो चुनौती छ हाम्रो लागि, यो चाहिँ सामान्य सेकेन्ड ह्यान्ड फोन होइन है, यो नयाँ नभए तापनि नयाँ जस्तै फङ्सन गर्ने यसै गरी टेस्टेड फोन हो भनेर बुझाउनु पर्ने त्यो अवस्था छ, त्यो चाहिँ दोस्रो चुनौती छ। एक्सपान्सनको लागि चाहिँ अब बिचमा धेरै बन्द भएर काम पनि हुनु पाएन, तर हामीले अब लगत्तै अर्को हप्ता हामीले जसै गरी काठमाडौँमा यो एक्सचेन्जको सुविधा दियौँ, नयाँ फोन किन्ने बेलामा चाहिँ तपाईँले आफ्नो पुरानो फोन ल्याएर बेच्न सक्ने भनेर जुन हामीले लन्च गऱ्यौँ दसैँदेखि, त्यो धेरै अलिकति सक्सेसफुल पनि भयो, र त्यो सुविधा हामीले पोखरामा दिँदैछौँ। अर्को हप्ता हाम्रा प्रतिनिधिहरू त्यहाँ जाँदै हुनुहुन्छ, अनि त्यहाँ चाहिँ मान्छेहरूले नयाँ फोन किन्न आउँदा अथवा चाहिँ अरू जेसुकै इलेक्ट्रोनिक्स किन्न पनि मिल्यो त्यहाँ आएर, हामीले त्यहाँको एउटा स्टोरसँग चाहिँ त्यसै गरी पार्टनरसिप गरेको छौँ, उहाँहरूकोमा आएर चाहिँ आफ्नो फोन बेचेर अनि आफूलाई चाहिएको इलेक्ट्रोनिक्स अथवा नयाँ फोन लान मिल्यो।